विशेषको साथमा उपकार स्टेम जीरा मसिरो चामल अ क्वालिटी प्रोडक्ट अफ शिव शिखर कृषि सहकारी संस्था लिमिटेड रियोबर्स लाइट एन्ड रिफ्रेशिंग सर्वोत्तम सिमेन्ट सर्वोत्तम भविष्य हिमाल स्टिल एकदम नेपाल

हाम्रा सड़कहरू असुरक्षित बन्दै गएका छन् त्यसै त हाम्रो भौगोलिक अवस्थाले त्यति सुरक्षित छैनन् हाम्रा सड़कहरू त्यसमाथि बेला बेलामा हुने निर्माणका कामबाट यसमा अझ बढ़ी असर परेको या अझ बढ़ी खतरा देखिएको छ यो हिजो मात्रै मुगलिन नारायणगढ़ खण्डमा भएको एउटा दुर्घटनाले पनि पुष्टि गरेको छ मुगलिन नारायण गढ सड़क खण्ड अहिले निर्माण भइरहेको छ सड़क विस्तार गर्ने काम भइरहेको छ र त्यहाँ पहाड़ खोस्रेर सड़कलाई अझ चौड़ा बनाउने गरी काम गरिँदै आएको छ तर हिजो सुक्खा पहिरो खस्दा केही सवारी साधनहरू पूर्ए दुईजनाको मृत्यु भयो र केही घाइते समेत भए यसले हाम्रा असुरक्षित सड़कहरूमा हामीले अपनाएको असावधानीले अझ बढ़ी असुरक्षाको प्रत्याभूति गरिरहेको देखाएको छ जिम्मेवार निकायको यसलाई कसले कसरी समन्वय गरेर कस्तो प्रकारले काम अगाडि बढ़ाउनु पर्थ्यो यी लगायतका विषयमा कुराकानी गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौं इन्जिनियर आशिष गजुरेल सड़क सुरक्षा विज्ञका रूपमा उहाँ परिचित हुनुहुन्छ स्वागत छ हजुर नमस्कार हजुर हिजो भएको घटनाबाटै कुराकानीको शुरूआत गरौं मुगली नारायणगढ सड़क खण्ड जहाँ अहिले सड़क विस्तार भइरहेको छ काम हुँदाहुँदै हिजो सुक्खा पहिरो खस्यो र केही सवारी साधन पूर्ए दुईजनाको मृत्यु समेत भयो यो हामी कति सावधान छौ अथवा कति असावधानी बस काममा मात्रै ध्यान दिइरहेका छौं भन्ने यसलाई कसरी विश्लेषण गर्न सकिन्छ अब यसमा चाहिँ जुन दुर्घटना भयो त्यो चाहिँ एकदम दुःखपूर्ण दुर्घटना भयो अब त्यसमा सरस्वती हेर्दाखेरि अब त्यति डिटेल एनालाइसिस त गर्न भ्याइएको छैन हेर्दाखेरि चाहिँ अलिकति हाम्रो यो भूगर्भीय जोखिमको अध्ययनमा चाहिँ अलिकति कमजोरी हो कि भन्ने लाग्छ मलाई जस्तै यो नारायणघाट मुङलिन सड़क खण्ड पहिलोदेखि नै यो पहिरो जाने यो चाहिँ पहिलोदेखि नै भइराखेको हो भनेपछि त्यहाँको चाहिँ संरचना जहाँ जहाँ भूगर्भीय जुन जियोलोजी छ त्यो चाहिँ कमजोर भन्ने चाहिँ पहिलेदेखि नै हामीलाई थाहा नै भइरहेको कुरा हो र त्यसरी अब अहिले हामीले जुन चौडा गर्ने कार्य गरिरहेका छौँ त्यसमा मोस्टली त हामीले चाहिँ यो पहाड़लाई नै काटेर चौडा बनाइरहेका छौँ यो गर्दाखेरि त्यहाँको माटो कति स्टेबल छ चा, त्यहाँको चाहिँ रक कन्डिसन के छ भने समग्र चाहिँ हामीले चाहिँ राम्रो अध्ययन गरेर त्यो चाहिँ चौडा गर्ने कार्य चाहिँ सुरु गर्नुपर्ने हो त्यसै अनुसारले चाहिँ सावधानी पूर्ण हामीले चाहिँ काम अगाडि बढाउनु पर्ने हो र त्यो चाहिँ अलिकति हाम्रो कमी कमजोरी भएको कारणले यस्तो भएको जस्तो लाग्छ यहाँले भने जस्तै त्यो अध्ययन नै गरिन कि अथवा अध्ययन गरियो गरियो मात्रै र काम गरि अब यो अध्ययन भनेको यो आजको भोलि एक महिना दुई महिनामा हुने कार्य होइन अब बाहिरहरूको विदेशी देशहरूको चाहिँ उदाहरण लिने हो भनेदेखि यस्तो कामहरू चाहिँ यो विश्वविद्यालयलाई दिइन्छ इन्जिनियरिङ स्टुडेन्टहरूलाई र त्यहाँबाट रिसर्च गर्छन् यसलाई चाहिँ तीन वर्ष चार वर्ष पाँच वर्षसम्म अध्ययन गरेपछि त्यसको चाहिँ पुरै कन्डिसन पत्ता लागेपछि चाहिँ त्यसपछि चाहिँ कन्स्ट्रक्सन कार्य चाहिँ सुरु गरिन्छ चा। तर हाम्रो केसमा त त्यो हुने चलन पनि छैन त्यो गरिँदा पनि गरिँदैन त्यही भएर हामीलाई चाहिँ ठ्याक्क अन्दाज भएन कि यसको सोइलको जुन ढुङ्गाको स्टेबिलिटी कति छ भन्ने कुरा अन्दाज भएन जसले गर्दाखेरि अब कन्स्ट्रक्सन हुँदा भाइब्रेसन हुन्छ हुन यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो सुक्खा पहिरो चाहिँ गएको जस्तो चाहिँ मलाई लाग्छ ए यो जस्तो भइरहेको सडकलाई विस्तार गर्ने कार्यमा मात्रै होइन नयाँ सडक निर्माण गर्दा पनि जुन किसिमको मापदण्ड अप्नाएर अनुसन्धान गरिनु पर्थ्यो भौगर्भिक भाँगर, अवस्थाको त्यहाँको चट्टान त्यहाँको माटो होइन त्यो नयाँ सड़कको क्रममा पनि हामी कहाँ हुँदैन भाष होइन त्यो चाहिँ एकदमै कम हुन्छ हाम्रोमा चाहिँ अब जसै तपाईँले यो बिपी राजमार्गको कुरा गर्नुहुन्छ भने यो जोखिमलाई चाहिँ सबभन्दा मुख्य जोखिम लिएर तपाईँको त्यहाँ हेर्नुहुन्छ भने मुख्य उनीहरूले चाहिँ रिटेन्सन वाल यो पर्खालमा चाहिँ मुख्य ध्यान दिएर चाहिँ त्यो सडक बनाइएको छ चा। नेपालको चाहिँ प्रमुख समस्या भनेको नि भूगर्भीय जोखिम नै प्रमुख समस्याको रूपमा देखिएको छ र यसलाई चाहिँ हामीले त्यति राम्रोसँगले चाहिँ एड्रेस गर्न चाहिँ सकिरहेको छैनौँ हाम्रो त्यसको लागि अध्ययन अनुसन्धान चाहिँ एकदमै कम छ हाम्रो लागि यो कुन निकायले कसरी चाहिँ काम गर्नुपर्थ्यो यसमा अब बनाँ बनाँ नेपाल नेपाल यो त अब जसले चाहिँ सडक बनाउँछ उसकै कार्यमै विभागले हजुर सड़क सड़क विभाग र ग्रामीण सड़क चाहिँ डोलडारले बनाउने बनाउँछ नेपालमा नेपालको भएको सड़क मध्ये टू थर्ड चाहिँ डोलडारबाट बनेको छ यो स्थानीय निकायबाट र अरू वान थर्ड चाहिँ डिओआरले बनाएको छ सड़क विभागले बनाएको छ भनेपछि अहिले त यो मुग्लिन सडक मुगलिङ र नारायणगढ सडक खण्डको विस्तार गर्ने कार्यको सन्दर्भमा त हिजो भइरहेको सडक हो यो राम्रै होला यसलाई विस्तार गर्ने त हो भन्ने किसिमले सामान्य हिसाबले हेरियो भन्ने चाहिँ देखियो हो यो होइन अध्ययन त गरियो होला होइन तर अब किनभने यसमा जोखिम छ भन्ने कुरा त यो त सबैलाई सर्वविदित नै छ तर जति हाम्रो गरियो त्यो चाहिँ अपुग भयो किनभने यसको जोखिम नै एकदम हामीले चाहिँ यति होला भन्ने अनुमान पनि गर्न सकिएन होला त्यो भएर चाहिँ अहिले यो परिणाम चाहिँ हामीले भोगिरहेछौँ कि मुगली नारायणगढ सड़क खण्ड मा त पहिलेदेखि नै पहिरो जाने दुःख दिइरहने अब त्यस एउटा ते उदाहरण चाहिँ कृष्णवीर जुन निकै लामो समयसम्म दुःख दिइरह्यो निकै चर्चित पनि भयो कृष्णवीरको नामले होइन गीतहरू पनि भने कतिपय सन्दर्भमा त त्यस्तो ठाउँमा यो सड़क विस्तार गर्नु नै अनुचित थियो कि अहिले जुन हिसाबले गरिँदैछ नि जुन हिसाबले चौडा पार्ने भनिएको छ त्यो कमलो पहाड़ देखिएको ठाउँमा त्यो गर्नु नै अनुचित थियो कि त्यस्तो अनुचित त होइन सड़क त हामीलाई चाहि नै हाल्छ र हामीले चाहिँ भूगर्भीय जोखिम चाहिँ त्यसको चाहिँ राम्रोसँग अध्ययन गरे भए त्यसलाई सार्वजनिक पूर्ण चाहिँ हामीले चाहिँ कन्स्ट्रक्सन गर्न सक्थ्यौँ त्यति मात्र हो त्यो चाहिँ अनुचित चाहिँ होइन किनभने अरू सडक खण्डहरू पनि जस्तो अहिले हामीले काठमाडौँ तारा फास्ट ट्र्याकको कुरा गरिरहेको छौँ त्यसमा पनि प्रमुख समस्या भनेको भूगर्भीय जोखिम नै हुन्छ तर त्यसको लागि चाहिँ अध्ययन चाहिन्छ चा। र हामीले त्यो प्रब्लम आइडेन्टिफाई गरेपछि त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ इन्जिनियरिङ मापदण्ड र प्रक्रियाहरू छन् त्यो चाहिँ हामीले प्रयोग गर्न सक्छौ त्यसमा त कुनै त्यस्तो प्रब्लम छैन हामीसँग पर्याप्त प्रविधिहरू छन् यहाँको भनाइ अनुसार त अब जस्तो द्रुत मार्ग बन्ने क्रममा पनि जुन मापदण्ड अनुसार जुन हिसाबले अध्ययन हुनुपर्ने हो हु। त्यो नहुने खतरा त त्यहाँ पनि छ होइन हाम्रो जुन पहिलेदेखिको चलन छ नि प्रचलन त्यसमा पनि अध्ययन चाहिँ एकदम डिटेलमै अध्ययन गराएको छ किनभने यो धेरै अगाडिदेखिको यो परियोजना हो यसलाई धेरै ठाउँबाट अध्ययन गरिएको छ जस्तै वर्ल्ड ब्याङ्कले पनि यसमा अध्ययन रिपोर्ट प्रस्तुत गरेको छ त्यस्तै जुन प्रस्तावक एउटा कम्पनी आइ आयल, आइएलएनएफएस जुन सेलेक्ट भएको थियो उसले पनि विस्तृत परियोजना विवरण बुझाएको छ यसमा पनि गरिएको छ नगरिएको होइन होइन तर चाहिँ जोखिम चाहिँ आइडेन्टिफाई गरेर गर्न सक्नुपर्छ र यसलाई चाहिँ अलिकति राम्रैसँगले अध्ययन गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ हामीले ध्यान दिन जरुरत छ यहाँ यातायात या सड़क विषयकै इन्जिनियर हुनुहुन्छ होइन जस्तो जुन हिसाबले पहाडी स्थानमा सड़क विस्तार गरिरहेछ नि यो मापदण्डभित्र पर्छ कि पर्दैन जस्तो पहाड़मा सड़क विस्तार गर्ने कार्य उचित हो कि होइन अन्तर्राष्ट्रिय मापदण्ड के छ होइन अथवा मापदण्ड छ भने पनि त्यसलाई कुन हिसाबले कसरी गरिनुपर्छ के भन्छ सैद्धान्तिक सा, रूपमा होइन सैद्धान्तिक रूपमा पहाड़ी क्षेत्रमा पनि सड़क बनाइन्छ र त्यसको लागि चाहिँ इन्जिनियरिङ मापदण्ड छ होइन त्यो मापदण्ड बनाउने त छँदैछ भइरहेको सड़कलाई पनि पहाड़ खोसेर विस्तार गर्न सकिने अवस्था हो कि होइन हो अरू देशतिर पनि विस्तार भइरहेको छ जस्तै तपाईँले चाहिँ स्विजरल्यान्डकै इक्जाम्पल लिनुहुन्छ भने पनि उनीहरूको पनि हाम्रो जस्तै कन्डिसन छ उनीहरूले पनि सडक चौडा पारिरह हुन्छन् र उनीहरूले चाहिँ टनलहरू पनि बनाइराखेको हुन्छन् होइन पुलहरू पनि बनाइराखेको हुन्छन् यसरी चाहिँ उनीहरूले समाधान गरिरह हुन्छ जहाँ चाहिँ धेरै पहाडको जोखिम छ त्यस्तो ठाउँमा चाहिँ भूगर्भीय जोखिम छ त्यस्तो ठाउँमा चाहिँ पाहाड खोस्रिनुभन्दा पुल बनाउने हो कि सुरुङ बनाउने हो कि होइन कुन गर्दाखेरि चाहिँ स्टेबिलिटी बढी हुन्छ कुन बनाउँदाखेरि चाहिँ सुरक्षा चाहिँ राम्रोसँगले दिन सकिन्छ भन्ने त्यो अध्ययन गरेर उनीहरूले चाहिँ त्यो हिसाबले चाहिँ अगाडि बढिराखेको हुन्छन् र पहाडी भेगमा पनि त्यति नै सडकहरू संसारभरि नै बनेका छन् त्यही हो हामीले चाहिँ अब राम्रोसँगले अध्ययन गरेर रा, कसरी सुरक्षित शुर, सडक बनाउने भन्ने कुरा चाहिँ हामीले डिसिजन गर्नुपर्ने हुन्छ हामी कहाँ यी सबै हामीले यो भौगोलिक अवस्थाहरूलाई ध्यान दिँदाखेरि कस्तो किसिमको यातायातको व्यवस्थालाई चाहिँ प्राथमिकता दिनु उचित हुन्छ जस्तो सड़क सञ्जाल त हामी कहाँ अहिले प्रशस्तै छ निकै बढ्ने क्रममा छ पहाड़का धेरै स्थानहरूमा हिजो विकट भनिएका ठाउँहरूमा पुगेका छन् होइन तर असुरक्षित देखिएका छन् कि हामी कहाँ जस्तो केबल कार जस्तो होइन त्यस्तो यातायात ठिक हो कि अथवा रेल ठिक हो कि सुरुङ मार्ग मार्फत अथवा सडक नै पनि सुरुङ मार्फत चाहिँ ठिक हो कि यो हाम्रो भौगोलिक अवस्थाले के देखाउँछ कुनै अध्ययन भएको छ ठोस अध्ययन भएको छ यस विषयमा अब अध्ययनको हेर्नुहुन्छ भने त यो जेनरल इन्जिनियरिङमै पर्छ यसको यो यो संरचनामा यो ठिक यो बेठिक भन्दा पनि तपाईँ संरचना अनुसारले चाहिँ तपाईँको पूर्वाधार विकास गर्न सक्नुपर्छ त्यो नै बटम लाइन हो होइन अब तपाईँले भने जस्तो हामीलाई रेल सडक कुन राम्रो हो भन्दाखेरि अब सेफ्टीको कुराले हेर्नुहुन्छ भनेदेखि रेल भनेको रोड भन्दा धेरै नै सेफ मोड अफ ट्रान्सपोर्ट हो हामीले अब त्यतातिर पनि बनाउन चाहिँ लाग्नुपर्छ हामीले चा। अब रेल दुर्घटना भएको पनि समाचारहरू सुन्छौँ तर एकदमै कम समाचार सुनिन्छ रेल दुर्घटना भएको रेल चाहिँ वान अफ द सेफेस्ट मोड अफ ट्रान्सपोर्ट चाहिँ हो होइन अब हामीले चाहिँ तपाईँले भने जस्तै अब रेल पनि विकास गर्न सक्छौँ यही संरचनामा यही संरचनामा सडक पनि विकास गर्न सक्छौँ तपाईँले भने जस्तो अब रेल विकास चाहिँ गर्न हामीलाई जरुरत पनि भइसक्यो त्यो सुरक्षाको दृष्टिकोणले मात्र होइन इकोनोमिक कन्डिसन मान्छेको निड सबै कुराले गर्दाखेरि तपाईँको चाहिँ ट्रान्सपोर्टेसन कस्टहरू घटाउन सबै कुरालाई यो इकोनोमीलाई चाहिँ चलायमान बनाउनले चाहिँ हामीलाई रेलको आवश्यकता त भइसक्यो त्यही भएर अहिले पूर्व पश्चिम रेलवे बन्ने पनि कहीँ ठाउँमा त कन्स्ट्रक्सन पनि सुरु भइसकेको छ जुन सुरक्षाको दृष्टिकोणले के छ भन्दा रेल बनाउँदा पनि त्यसको आफ्नै मापदण्ड छ र सड़क बनाउँदा पनि आफ्नै मापदण्ड छ त्यो मापदण्ड अनुसारले चाहिँ हामीले बनाउन सक्यौँ भने दुवै सुरक्षित हुन्छ अहिले हामी कहाँ रेलको निकै चर्चा चल्छ एक किसिमको सपना जस्तो लाग्छ क्या नेपालीहरूलाई होइन रेलको कुरा सुन्दा तर त्यो आवश्यकता भइसक्यो होइन अब त्यो आवश्यकताले डोर्याएर तानेर कसरी हुन्छ त्यो संरचनातर्फ जान बाध्य बनाउँदैछ नेपाल र नेपालीलाई एकदम एकदम अब अरू देशमा पन पनि तपाईँले दे हेर्नुहुन्छ भनेदेखि इन्डियाकै इक्जाम्पल लिनुहोस् एकदमै रेल सञ्जालको विकास छ होइन यसले चाहिँ तपाईँको चाहिँ इकोनोमीलाई चलायमान बनाउँछ चा। तपाईँको चाहिँ सामान ओसार पसारमा एकदम फास्ट गराउँछ अहिले मैले भने जस्तो सडकभन्दा यो चाहिँ सेफ मोड अफ ट्रान्सपोर्ट पनि हो र यसरी चाहिँ अब चाहिँ हामीलाई चाहिँ रेल चाहियो भन्ने कुरा हामीलाई थाहा पनि भइसक्यो त्यही भएर तपाईँ न्युजमा पनि एकदम सुन्नुहुन्छ केरुङ र काठमाडौँ जोड्ने काठमाडौँ पोखरा जोड्ने पूर्व पश्चिम रेलवे यस्तो धेरै रेलको विकास गर्ने अध्ययनहरू पनि अहिले धमाधम भइरहेको पनि छ भनेपछि यो सपना मात्रै होइन आवश्यकता आवश्यकता हो हो र भन्नु पनि पर्छ र मलाई जहाँसम्म लाग्छ यो बन्छ पनि अहिले समग्रमा हाम्रा सड़क सञ्जालहरू जसरी फिजिएका छन् पूर्व पश्चिम उत्तर दक्षिण हिसाबमा र विकट विकट ठाउँमा पनि सड़कहरू पुगेका छन् कतिपय ठाउँमा कच्ची सड़क पनि छन् जहाँ चाहिँ कुनै समयमा त्यहाँ सडकै पुग्न सक्ला जस्तो एक किसिमको अनुमानै नहुने ठाउँमा पनि पुगेका छन् भनेपछि समग्र अवस्था हेर्दाखेरि कस्तो अवस्था हो हाम्रो सुरक्षाका दृष्टिकोणले अब अहिमै भनिहाले अब टू थर्ड सड़क होइन दुई ताई सड़क त ग्रामीण सड़क नै हो नेपालको होइन जुन चाहिँ पूर्ण रूपमा चाहिँ यो इन्जिनियरिङ मापदण्ड त्यहाँ चाहिँ प्रयोग भएको छैन युज गरिएको छैन हामीले डिजाइनमा त्यति धेरै ध्यान दिइराखेको छैनौँ नेपालमा अहिले तपाईँले भने जस्तो हामी चाहिँ कनेक्टिभिटी खालि एक्सिस पुर्याउन सकिया छ कि सकिया छैन सुरुमा त सडकले चाहिँ जोड्नु पर्यो हाम्रो डिस्कसन जहिले पनि के हुन्छ पचहत्तरवटा जिल्लाको सदरमुकाम चाहिँ सडकले जोडिएको छ कि छैन भन्ने हामी त्यो डिस्कसनमा छौँ हामी अब सड़क सुरक्षालाई जोड दिएर डिजाइनमा चाहिँ एकदम फोकस गरेर सड़क पर्छ भन्ने डिस्कसनमा अझ हामी पुगिसकेका छैनौ नु। अब त्यतातिर ध्यान दिनुपर्छ अब सडक जोडिने नजोडिनी भन्दा पनि सडक सुरक्षित छ कि छैन भन्नेतिर चाहिँ अब हाम्रो डिस्कसन र हाम्रो फोकस जानुपर्छ जस्तो लागिसक्यो एकदमै जरुरत भइसक्यो अब अहिले हाम्रो चाहिँ मृत्युदर सडक मृत्युदर एकदमै भयावहक छ जस्तै दैन वर्षौँ नै हाम्रो चाहिँ दुई हजारको हाराहारीमा चाहिँ सडकबाट मृत्यु भइरहेको छ त्यो गर्दाखेरि दैनिक पाँच छ सातको हाराहारीमा चाहिँ हाम्रो दुर सड़क दुर्घटनाबाट मृत्यु भइरहेको छ यो एकदम भयावह छ अब यसलाई चाहिँ एकदमै इम्प्रुभ गर्न चाहिँ एकदमै जरुरत भइसक्यो अब त्यसको सुरुवात चाहिँ सडक संरचनाबाट नै गर्नुपर्छ फलानु जिल्लाको सदरमुकाममा सड़क पुर्याउने भन्ने चर्चा भयो तर कसरी कुन मापदण्डबाट कुन कुन पहाड़बाट लैजानु उचित हुन्छ कहाँबाट चाहिँ अनुचित हुन्छ भन्ने चाहिँ हामी कहाँ त्यति हेक्का भएन होइन भएन त्योभन्दा पनि यसको डिजाइन कस्तो हुनुपर्छ यो डिजाइन हुँदाखेरि यो मापदण्ड पर्छ यसले चा? चाहिँ यो सड़क चाहिँ एकदम सुरक्षित छ भन्ने चाहिँ हेक्का चा? हुन्छ भन्ने चा कुरामा चाहिँ हाम्रो सोचाइ अझसम्म पनि त्यतातिर गइसकेको छैन अहिले यो गाउँ गाउँमा ग्रामीण सड़कहरू पुगेका छन् नि यो विशेष गरेर इन्जिनियरले अध्ययन गरेर अथवा सम्बन्धित निकायले एकदमै सावधानी अपनाएर एउटा मापदण्ड अनुरूप भन्दा पनि कतिपय ठाउँमा चाहिँ ठेकेदारहरूले सडक खनिदिने र त्यहाँबाट त्यहाँ पुर्याउने भन्ने किसिमको एकमा एक एक, एक लक्ष्य मात्रै देखिन्छ यसले पनि अलिकति बिगार्यो होला होइन एकदम त्यहाँ त अब डोजर लग्ने अब डोजर इन्जिनियरिङले चाहिँ बाटो खनेको पनि हामीसँग धेरै इक्जाम्पलहरू छ जुनमा चाहिँ अब मापदण्डको भन्दा पनि खालि सडक पुर्याउनु पर्यो भन्ने उद्देश्यले चाहिँ हाम्रो सडक खनिएको छ अब एक समय एक कन् एक एक समयसम्मको लागि त्यो पनि जरुरत थियो र छ र अब चाहिँ हामीले चाहिँ अब रोड सेफ्टीलाई चाहिँ एकदमै ध्यान ध्यानुपर्ने जरुरत भइसकेको छ त्यो लैजानु नपर्ने ठाउँमा पनि जुन सड़कहरू लगिएको छ नि जुन बाटोबाट जुन पहाड़बाट सड़क त गइसकेको छ अब त्यसलाई चाहिँ ला, चा, के गर्ने त त्यसलाई के बन्द गरेर मापदण्ड अनुसार यताबाट लाँदा चाहिँ उचित हुन्छ भन्ने जुन अध्ययनले देखाउँछ त्यतातर्फ गर्ने कि अथवा भइरहेकोलाई पनि केही सावधानी अप्नाएर त्यसलाई चाहिँ एउटा बलियो अथवा सुरक्षित बनाउन सकिने आधारहरू छन् हुन्छ अब तपाईँले भने जस्तै भइरहेको सडकलाई पनि मापदण्ड अनुसारले त्यही हिसाबले कन्स्ट्रक्सन गर्न पनि सकिन्छ नसकिने होइन सम्भावना छ र त्योभन्दा अझ सजिलो रुट छ अझ राम्रोसँगले अझ सुरक्षाको दृष्टिकोणले त्योभन्दा राम्रो बनाउन सकिन्छ भने अर्को रुटबाट पनि लान सकिन्छ यसमा चाहिँ अब, अब तपाईँको अध्ययनले कुन राम्रो देखाउँछ कुन सुरक्षित देखाउँछ कुन हामीले गर्नुपर्ने सुरक्षाको दृष्टिकोणले देखाउँछ त्यो अनुसारले गर्दै जानुपर्ने जरुरत छ खर्च चाहिँ बढ्ने भयो होइन खर्च बढ्छ अब सुरक्षालाई चाहिँ मध्यनजर राख्ने हो भने अलिकति खर्च त तपाईँले गर्नै पर्ने हुन्छ अब जस्तो बिपी राजमार्ग धुलिखेल बर्दिवास सड़क खण्ड त्यसलाई अन्तर्राष्ट्रिय मापदण्डको भनियो जापानले बनाएको एकदमै बलियो एकदमै भरपर्दो र एकदमै अतिरिक्त प्रविधिबाट बनाएको भनियो र एक किसिमले हामी सबै ढुक्क पनि थियौँ यात्रुदेखि नीति निर्माणताका सबै पनि त्यो त्यो त्य। चर्चा उने गर आ, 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 हुने गर्थ्यो होइन तर त्यहाँ पनि सडक भाँसियो अब त्यहाँ त्यति बेला चाहिँ यात्रामा कुनै सवारी साधन थियो भने त्यहाँ पनि खतरा हुने स्थिति देखियो भनेपछि यो यसलाई कसरी ढुक्क हुने अवस्था त कसरी नहुने रहेछ नि होइन अब यसको दुई तिनवटा पाटो छ यसको राम्रो पाटो तपाईँले कुरा गर्नु भइहाल्यो यसको कमजोरी पाटोहरू पनि छन् जस्तै अब तपाईँको यसको तपाईँले डिजाइन हेर्नुहुन्छ भनेदेखि यसको डिजाइन जुन लेनको विथ चौडा छ चा, त्यो चाहिँ फोर पोइन्ट सेभेन फाइभको डिजाइनमा बनाएको छ र त्यो फाइभ फाइभ पोइन्ट फाइभ मिटरसम्म चाहिँ यो सडक छ भनेपछि यो सडक चाहिँ खास वान वे ट्राफिकको लागि मात्र बनाउनु पर्ने चल्नु पर्ने सडक हो र त्यो पनि सानो सवारी साधनको लागि बनाइएको सडक हो यसमा अघि हामीले भने जस्तो यो चाहिँ पाहाड काटेर बनाउन बन भन्दा तलदेखि नै जाली लाएर अथवा जाली लाएर उठाएर चाहिँ माथि सडक बनाएको सडक छ यो अरूको भन्दा अलिकति फरक धारणा दृष्टिकोणमा बनाइएको सडक हो होइन र धेरै यसको फोकस चाहिँ माथिको रिटेन्सन वाल वालबाट पहिरो नजाओस् भनेर चाहिँ यसमा एकदमै धेरै बढी काम गरिएको छ अब त्यसमा पनि जापानले जुन जाइकाले बनाउँदादेखि नै यो चाहिँ ठुलो सवारी साधनको लागि होइन सानो सवारी साधनको लागि मात्र हो भन्ने कुरा चाहिँ उसले प्रष्ट रूपमा चाहिँ भनेको पनि थियो त्यो हुँदाहुँदै पनि हामीले चाहिँ ठुलो ठुलो ट्रकहरू चाहिँ यसमा चलाउन दियौँ चलाइयो त्यो पनि दुईतर्फी चलाइयो र अब अस्तिको भूकम्पले पनि अलिकति कमजोर बनायो होला र यसले गर्दा अब नेपालमा भूगर्भीय जोखिम त सबै सा, ठाउँमा छ होइन त्यसमा भूकम्प गयो त्यसमा पनि जुन सडकको डिजाइन छ त्योभन्दा बढी तपाईँको चाहिँ गरौँको सवारी साधन चाहिँ एकदम फ्रिक्वेन्टली गिटी बालुवा ढुङ्गा बोकेर हिँड्न थालेपछि था। त त्यो संरचना त अभियसली बिग्रिने भयो यो हल्का तथा साना सवारीको लागि चाहिँ दोहोरो नै बनाइएको हो कि त्यसको लागि पनि एक हो खास भन्यो भने जुन विथ लेन छ जुन जुन तपाईँको लेनको चौडा छ त्यो जम्मा अब डिजाइन त तपाईँको फोर पोइन्ट सेभेन फाइभ तर बनाउँदा फाइभदेखि फाइभ पोइन्ट फाइभसम्म छ तर त्यो भनेको पनि खास दुईटा दुईतर्फी ता, सवारी दुई साधनको लागि चाहिँ सानो हो त्यसले पनि सड़क सुरक्षाको दृष्टिकोणबाट हेर्ने हो भने दुईटा दुईतर्फी सवारी साधन चलाउनको लागि त्यो मापदण्डले दिँदैन तर हामी कहाँ ठुला सवारी नै दोहोरो दोहोरो चलाइएको छ मापदण्ड एकदम खपिस छ तपाईँको एउटा त्यसमा चाहिँ त्यही डि त्यही उनीहरूको चाहिँ प्रविधि राम्रो भए भार, भएर त्यो <laughs> सिन्धुली जुन बर्दिबा धुलीखेल जुन सडक छ चा, त्यसमा दुर्घटनाको संख्या चाहिँ बरु अरूको भन्दा रिलेटिभली <laughs> कम नै <नहीं> छ <चा। laughs> किनभने त्यहाँ चाहिँ तपाईँको चाहिँ मोडहरू छ चा, धेरै <laughs> स्पिड चलाउन सकिँदैन त्यसले गर्दाखेरि त्यहाँ चाहिँ सेफ नै असम्म चाहिँ त्यति धेरै दुर्घटना त भइरहेको छ तर अरूको अनुपातमा चाहिँ अलिक कम नै दुर्घटना चाहिँ भइरहेको जस्तो लाग्छ मलाई चाहिँ अहिलेको काठमाडौँका सडकहरूलाई चाहिँ कसरी हेर्नु भएको छ सुरक्षाका दृष्टिकोणले अब काठमाडौँको सडकहरू अहिले त धेरै इम्प्रुभ भइसकेको छ मैले तपाईँलाई भन्नुपर्दाखेरि अहिले नेपाल अधिराज्यभरि नै ने, सेफ्टीको लागि धेरै नै काम भएको छ जस्तै अब तपाईँ पहाडी भेगमा चाहिँ जानी सडकहरूमा यो सेफ्टी बेरियर तपाईँले साइडमा हेर्नुहुन्छ सडकको साइडमा कि जाली राखेको हुन्छ कि स्टिल बार राखेको हुन्छ त्यो धेरै महत्वपूर्ण कुरा हो यो मैले धेरै अगाडिदेखि नै उठाइराखेको पनि कुरा हो किनभने हाम्रो सडक चाहिँ जम्मै पाखाबाट जानी भएको भएर के गरी सवारी साधन सडकबाट खस्यो भनेदेखि सात सय हजार मिटरसम्म तल खस्छ सबैको ज्यान जान्छ त्यही भएर हाम्रो सडकमा चाहिँ त्यो सेफ्टी बेरियर जुन चाहिँ साइड बार छ चा। त्यो चाहिँ एकदम आवश्यकता हुन्छ भनेर उठाइरहेको थियो त्यो चाहिँ अहिले बनिरहेको छ दमाधम त्यो एउटा एकदमै राम्रो पक्ष हो र लेन लेन्डमार्किङहरू पनि अहिले धेरै सडकहरूमा देखिन्छ सो यसरी हामी सेफ्टीमा इम्प्रुभमेन्ट चाहिँ हामीले बिस्तारी बिस्तारी चाहिँ गर्दै गइरहेको छौँ र अब काठमाडौँको हकमा कुरा गर्नुहुन्छ यो अहिले निर्माण भइरहेको छ नि यसमा अब जस्तो खनिएको छ तर त्यसलाई तुरन्त निर्माण गरिएको छैन अथवा काम चलाउ रूपमा पनि निर्माण गरिएको छैन हिलो छ खाल्डो छ मान्छे जतिखेर पनि पर्न सक्छ धेरै चिप चिप्लेर लडेको पनि हामीले भेट्ने गरेका छौँ यो हिसाबले अलिकति कति को कस्तो सावधानी अप्नाउनु पर्थ्यो यसमा भन्ने मेरो प्रश्न ए काठमाडौँको हकमा त यत्रो चाहिँ तपाईँको खाल्टोमा गाडी पसेको गाडी नै पस्ने खाल्टो भएको पनि हामीले देख्यो र गाडी खसेको अब काठमाडौँको हकमा हुनुहुन्छ भने रोड त अहिले धेरै इम्प्रुभ भइसकेको छ लेन लेन्डमार्किङहरू पनि एकदमै राम्रो छ ट्राफिक प्रहरीहरूले पनि कन्ट्रोल गरि नै रहनु भएको छ होइन अझ पनि गर्न त धेरै नै बाँकी छ जस्तै अब चाहिँ ट्राफिक लाइट जडान गरेर अटोमेटेड ट्राफिक कन्ट्रोल सिस्टमबाट युज गर्न सक्यो भने अझ हामीले चाहिँ सेफ्टीलाई अझ बढी इन्हान्स गर्न सकिन्छ अहिले तपाईँले भने जस्तो अब अहिले चाहिँ यो खानेपानीको पाइपहरू गाडिएको छ बिचमा खाल्टोहरू छ अनि यो कुरालाई चाहिँ बेलैमा ध्यान दिएर यसलाई चाहिँ एकदम प्रायोरिटीमा राखेर खनिसकेपछि सडकलाई चाहिँ सावधानीपूर्ण यहाँ निषेध छ भनेर एउटा चाहिँ ब्यारियरहरू पनि राख्ने एकदमै जरुरत छ ताकि सवारी चालकहरूलाई पनि थाहा चा हुन्छ कि यहाँ चाहिँ खाल्डो छ चा, अथवा हिलो छ चिप्लो छ र यो कुरालाई चाहिँ एकदम ध्यान दिएर एकदम पर्फेक्ट नै बनाउनु पर्छ खाल्डो छोड्ने हिलो छ त्यो त्यो काम चाहिँ गर्नु हुँदैन बरु विस्तारै काम गर्ने यसलाई सुरक्षालाई चाहिँ सेफ्टी सुट अलवेज कम फर्स्ट भने जस्तै यसलाई चाहिँ एकदमै प्रायोरिटीमा राख्न चाहिँ एकदमै जरुरत छ हस् यहाँलाई धेरै धन्यवाद हस् तपाईँलाई धन्यवाद रोड सेफ्टीको बारेमा डिस्कसन गर्न पाएँ धन्यवाद नमस्कार हस् धन्यवाद दर्शकविसँग हुनुहुन्थ्यो इन्जिनियर आशिष गजुरेल सड़क सुरक्षा विज्ञका रूपमा परिचित हुनुहुन्छ उहाँसँग सड़क सुरक्षाका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौं यसै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ खबर भित्रको खबरको लागि हेर्दै